राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पार्टी संसदीय दलको नेतामा चयन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सकारात्मक। प्रधानमन्त्रीले साबिकको मन्त्रालय दिन्छु भनिसकेको रासोपाका प्रवक्ता मुकुल ढकालको भनाई। सरकारमा जाने वा नजाने भन्ने बारेमा निर्णय लिन शुक्रबार केन्द्रीय समिति र पार्टी संसदीय दलको संयुक्त बैठक बसेर अन्तिम निर्णय गरिने। राष्ट्रिय स्वतन्त्र पार्टीले तोक्यो 36 विभागीय प्रमुख। अर्थमा स्वर्णिम वाग्ले तोसीमा कार्की युवा तथा खेलकुद विभागको प्रमुख तोकिन्। महान्यायाधिवक्ताको निर्णयमाथि अदालतले परीक्षण गर्न नमिल्ने भन्दै सर्वोच्च अदालतलाई रासोपा सभापति रवि लामिछानेले फर्काए जवाफ। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक डाक्टर महावीर पुन र नेपाल सरकारबीच 4 बुँदे सहमति। माइतीघरको आन्दोलन स्थगित। नवप्रवर्तनका लागि कोष स्थापना गरिने। जनताले फोहोरमा फ्याँकिसकेका सामन्तका छाउराहरू पूर्वबाट उठ्न खोज्दैछन् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहबारे प्रधानमन्त्री प्रचण्डको टिप्पणी। हामी सडकमा गर्जियौं भने स्यालहरू लखेटिनेछन् भन्दै प्रचण्डको दाबी। निजी क्षेत्रलाई मात्रै उत्पादन वृद्धि र रोजगारी सृष्टिको नेतृत्व गर्न सक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। मुसोले दुलोबाट हेरे झैं व्यवस्था विरुद्ध अनुकूल समय हेर्दैछन् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। जुत्ता कारखाना बन्द हुँदा ठिक भन्नु कतिसम्म दयनीय चिन्तन हो भन्दै कांग्रेस महामन्त्री विष्णुप्रकाश शर्मालाई ओलीको प्रश्न। झरीले पनि रोक्न सकेन नेपालीको क्रिकेट क्रेजलाई। आज नेपाल र युएई बीचको खेल हेर्न टिकट नचाहिने समर्थकले सफा गरे क्रिकेट मैदानको फोहोर। नेपालको राजनीति भ्रष्टाचारमा लिप्त रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको भनाई। उपचार खर्च आफ्नै खल्तीबाट बेहोर्छु भन्नुहोस् भन्दै राष्ट्रपति रामचन्द्र पौडेललाई कांग्रेस महामन्त्री गगन थापाको आग्रह। 20 वर्षसम्म हारे हार्छ, कांग्रेसले चुनाव अघि गठबन्धन गर्न नहुने गगन थापाको ठहर। बजेट अगावै कोशी प्रदेशको नेतृत्व परिवर्तन हुने कांग्रेस नेता एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको जिकिर। श्रमिकहरूलाई शिक्षा र स्वास्थ्यको निशुल्क सेवा दिनुपर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमिल सिन्हा र कम्बोडियाका सेनेट अध्यक्ष चे सुमबीच भेटवार्ता। नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरेला पक्राउ गर्न सहयोग माग्दै प्रहरीले लेख्यो संसद सचिवालयलाई पत्र। गृहमन्त्री बालकृष्ण खाँडको ओडामा विद्युत आगलागी हुँदा स्थानीय आतंकित। सिङ्गो गाउँ र विद्यालय नै जोखिममा। सरुवा बडुवामा कुनै पनि राजनीतिक हस्तक्षेप नरहेको सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालको दाबी। बडुवामा छुटेपछि राजीनामा दिएका आभूषणलाई बहालवाला एसपी राजकुमार सिलवालले भने हतारमा निर्णय गर्दा पछुताउनु पर्ला। गएको वैशाख 7 मा हत्या भएकी काठमाडौँ कपन सरस्वती नगरकी नीरा पाण्डे आचार्यको हत्या भएको 11 दिनपछि सोमबार गरियो अन्त्येष्टि। 85,000 रुपैयाँ तिर्न नसक्दा इलामका मदन कुमार राई अस्पतालमै बन्धक। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीवेसी नगरपालिका र थाक्रे गाउँपालिका जोड्ने गणेश खोला पुल नजिकै भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध। डाक्टरको परामर्श शुल्क बढाइयो। अब 940 रुपैयाँसम्म ओपीडीको शुल्क लिन पाउने। सुडानमा 30 नेपाली सम्पर्कमा आएकालाई नेपाल फर्काउने तयारी। सकम्बरी गीत 2 सातादेखि ट्रेन्डिङको शीर्ष स्थानमा। 2 करोड भ्युज नाग्यो। 3 वर्षपछि आँप जोडी एकसाथ। आँचलको निम्तोमा पल शाहले सँगै हेरे नाइ नभन्नु ल छ। शेयर ब्रोकर लाइसेन्सका लागि 16 कम्पनीले पाए आशय पत्र। कुन कम्पनीले आशय पत्र पाए यसको बारेमा पुरै जानकारी। निजी क्षेत्रसँग सरकारले साझेदारीको नीति अपनाउनु पर्ने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको जिकिर। भारतको अर्घल्याईले एसिया कपमाथि संशय। बीसीसीआईले 5 देशको अर्कै टुर्नामेन्ट गर्ने दाबी। इटालीमा च्याट जीपीटी माथिको प्रतिबन्ध हट्यो। ट्विटरमा अब समाचार पढ्न पनि पैसा तिर्नुपर्ने। 2 महिनाको बीचमा अमेरिकामा तेस्रो बैंक टाट पल्टियो। लगातार हारपछि मनाङ मर्साङदेखिका प्रशिक्षक किरण श्रेष्ठले दिए राजीनामा। अभिषेक बास्तोरा र अभिलाषा विष्टलाई 9औं सिटिजन्स बैंक खुल्ला टेनिस प्रतियोगिताको उपाधि। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी कसरी जोगिने रुगाखोकीबाट भन्ने विषयवस्तुका उपाय बारेको केही टिप्स प्रस्तुत गर्नेछौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे।
आज मिति विक्रम सम्म 2080 साल वैशाख 19 गते मंगलबार ईस्वी सन् 2023 मे 2 तारिक आज वैशाख शुक्ल द्वादशी सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर सम्पूर्ण समाचार छोटकरीमा प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नु होला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ अनि दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो चोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। रवि लामिछाने रासोपाको संसदीय दलको नेता चयन भएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई पार्टी संसदीय दलको नेतामा चयन गरेको छ। काठमाडौँमा बसेको पार्टी संसदीय दलको बैठकले सभापति लामिछानेलाई संसदीय दलको नेता चयन गर्ने निर्णय गरेको हो। दलको नेतामा पार्टी सभापति लामिछानेलाई सर्वसम्मतिले चयन गरिएको पार्टीका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। त्यसैगरी बैठकले पार्टीको सचेतकमा निशा डाङ्गीलाई बनाउने निर्णय गरेको छ। प्रमुख सचेतक परियारले भन्नुभएको छ, पार्टी सभापतिलाई संसदीय दलको नेता चयन गर्यो। अरु प्राविधिक रूपमा काम गर्नका लागि संसदीय काम कारबाहीलाई सजिलो बनाउन केही समितिहरू बनायौं, जस्तो विधेयक अध्ययन समिति, समसामयिक समिति। त्यसैगरी सचेतक हाम्रो पार्टी प्रमुख सचेतकको रूपमा म कार्यरत छु। सचेतक हुनुहुन्न थियो माननीय निशा डाङ्गीलाई हामीले सचेतक बनाएका छौं। हामीले निर्वाचनका पनि समीक्षा गर्यौं, उहाँको भनाइ छ। बैठकले पार्टीको संसदीय काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि विधेयक अध्ययन समिति, समसामयिक लगायतका विभिन्न उपसमिति र समितिहरू गठन गरेको जनाइएको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारमा जाने कि नजाने भन्ने विषयको निर्णय लिन आगामी शुक्रबार केन्द्रीय समिति र पार्टी संसदीय दलको संयुक्त बैठक बोलाएको छ। काठमाडौँमा बसेको पार्टी केन्द्रीय समितिको बैठकले सरकारमा जाने कि नजाने भन्ने विषयमा निर्णय लिन आगामी वैशाख 22 गते शुक्रबार संयुक्त बैठक बोलाउने निर्णय गरेको हो। बैठकले पार्टी सरकारमा बस्ने वा प्रतिपक्षमा बस्ने निर्णय पनि गरिएको पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले बताउनुभयो। बैठकमा केन्द्रीय सदस्यहरूले सरकारमा रहँदा वा प्रतिपक्षमा पार्टी रहँदाका फाइदा र बेफाइदा बारे समीक्षात्मक धारणा राख्नु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जानका लागि पहिलाकै मन्त्रालय पाउनुपर्ने, सरकारको न्यूनतम साझा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने र सरकार पूरा अवधि नै टिक्नुपर्ने शर्त राखेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान सकारात्मक देखिएको मुकुल ढकालको बुझाइ छ। तर सरकारमा जाने वा नजाने भन्ने विषयको अन्तिम निर्णय शुक्रबार हुने प्रवक्ता मुकुल ढकालले बताउनुभयो। पार्टीको आगामी भविष्यलाई हेरेर निर्णय गर्ने उहाँले बताउनु भएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने पार्टी सभापति रवि लामिछानेसँगको भेटमा साबिकको मन्त्रालय दिने र सरकारको न्यूनतम साझा कार्यक्रम संशोधन गर्न तयार भएको बताएको उहाँको भनाइरहेको छ। पार्टी सरकारमा गएको खण्डमा स्वर्णिम वाग्लेलाई अर्थ मन्त्रालयमा पठाउने आफूहरू तयारी गरिरहेको उहाँले बताउनुभयो। पार्टी सरकारमा जाने भए अर्थ मन्त्रालयको दावी गर्नुपर्ने कतिपय नेताहरूले भनाइ राखेको उहाँको भनाइ छ। आफूहरूले अहिलेसम्म कुनै पनि गठबन्धनमा नभएको प्रश्न पार्दै एजेन्डाको आधारमा सबैसँग सहकार्य हुन सक्ने उहाँले बताउनुभयो। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि संसदीय दलको नेतामा रवि लामिछाने चयन हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ रवि लामिछानेलाई र सफल कार्यकालको शुभकामना पनि हामी व्यक्त गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 36 वटा विभागका विभागीय प्रमुख तोकेको छ। सोमबार बसेको रासोपाको केन्द्रीय समितिको बैठकले विभाग र विभागीय प्रमुख तोकेको हो। बैठकले अर्थनीति विभाग प्रमुखमा डाक्टर स्वर्णिम वाग्लेलाई तोकेको छ। त्यस्तै नीति तथा विचार विभाग प्रमुखको जिम्मेवारीमा मुकुल ढकाललाई दिएको छ भने कविन्द्र बुर्लाकोटी संगठन विभाग प्रमुखको जिम्मेवारी पाउनु भएको छ। त्यस्तै शिशिर खनाललाई अन्तर्राष्ट्रिय विभाग प्रमुख, भ्रष्टाचार निवारण तथा सुशासन प्रवर्धन विभागमा प्रमुखमा हरि ढकाल, शिक्षा विभागमा सुमना श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुखमा तोसीमा कार्की, कृषि विभाग र सहकारी विभाग प्रमुखमा अशोक चौधरी र सार्वजनिक लेखा समीक्षा विभागमा मनिष झालाई तोकिएको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू विरुद्ध झुट्टा कागजात पेश गरेर राहदानी लिएको विषयमा अदालतमा मुद्दा नलाग्ने बताउनुभयो। महान्यायाधिवक्ताले संविधानले दिएको अधिकार प्रयोग गरेर मुद्दा नचल्ने निर्णय गरिसकेको भन्दै उहाँले त्यस विरुद्ध न्यायिक परीक्षण हुन नसक्ने बताउनु भएको छ। झुट्टा विवरण पेश गरेर रविले राहदानी लिएको भन्दै सिन्धुलीका युवराज पौडेल युवराज सफलले महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिनुभएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको इजलासले विपक्षीसँग लिखित जवाफ माग गरेको थियो। उक्त आदेशमा रवि लामिछानेले आफ्ना वारिस अधिवक्ता मोहम्मद अफ्ताब आलम मार्फत लिखित जवाब पेश गर्नु भएको हो। लामिछानेले संविधानको धारा 158(2) ले महान्यायाधिवक्तालाई नेपाल सरकारको तर्फबाट मुद्दा चलाउने वा नचलाउने भन्ने अन्तिम निर्णय गर्ने अधिकार दिएको भन्दै महान्यायाधिवक्ताको सो निर्णय अन्तिम हुने दावी गर्नु भएको छ। त्यस्तै महान्यायाधिवक्ताले संविधान बमोजिम पाएको अधिकार विरुद्ध सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र आकर्षित नहुने पनि लामिछानेले लिखित जवाफमा उल्लेख गर्नु भएको छ। दर्शक महानुभाव युवराज सफलले महान्यायाधिवक्ताले गरेको निर्णयलाई चाहिँ बदर गर्नुपर्ने
भन्दै सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो र त्यसको जवाफ चाहिँ रवि लामिछानेले दिनुभएको छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन र सरकार बीच 4 बुँदे सहमति भएको छ। सोमबार सिंहदरबारमा सरकार र पुन बीच 4 बुँदे सहमति भएको हो। उपप्रधान एवं रक्षा तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काका बीच वार्ता भएपछि सहमति जुटेको हो। सरकार र पुन बीच अनुसन्धान तथा विकास, नव प्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा कोष स्थापना गर्नुपर्ने र यस कोषबाट अनुसन्धान तथा विकास, नव प्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूमा लगानी गर्ने, कोषको व्यवस्थापन तथा सञ्चालन गर्न संघीय संसदको आउँदो अधिवेशनमा विधेयक पेश गरी पारित गर्ने, सो विधेयकको मस्यौदा सरोकारवालाको परामर्शमा आगामी 60 दिनभित्र तयार गर्ने, आगामी आर्थिक वर्षदेखि संघीय सरकारको पुँजीगत बजेटको 1% रकम अनुसन्धान तथा विकास, नव प्रवर्तन तथा आविष्कार कोषमा जम्मा गर्ने, अनुसन्धान तथा विकास, नव प्रवर्तन तथा आविष्कारलाई प्रवर्तन गर्न आवश्यक नीतिगत, कानुनी एवं संस्थागत प्रबन्ध गर्ने, आविष्कारबाट उत्पादित वस्तु तथा सेवालाई आवश्यक पर्ने अनुमति, लाइसेन्स, दर्ता, सञ्चालन तथा ढिगोपन कायम गर्ने विषयसँग सम्बन्धित कानुनमा सुधार गरी सहजीकरण गर्ने, माग पत्रमा उल्लेखित विषयहरूमा दुवै पक्ष बसेर समीक्षा गर्ने र महावीर पुनको नेतृत्वमा भइरहेको धरना लगायत सबै आन्दोलनका कार्यक्रम स्थगित गर्ने सहमति भएको जनाइएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताप्रति असन्तुष्टि जनाउनु भएको छ। अखिल नेपाल ट्रेड युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै पूर्व राजा लक्षित गर्दै उहाँले जनताले फोहोर फ्याँक्ने ठाउँमा फालेको व्यक्ति पूर्वबाट उठ्न खोजेको बताउनुभयो। उहाँले भन्नुभयो, हिजो इतिहासमा कुनातिर मिल्काइएका सामन्तका छाउराहरू बाहिर आएको देख्नु भएको छ। इतिहासले आम नेपाली जनताले कुन कर्कटमा फोहोर फ्याँक्ने ठाउँमा फालिसकेकाहरू पनि माथि उठेर अझै पूर्वबाट रे मेचीबाट तपाईँहरूले हिसाब गर्नुभएको छ नि। मैले त्यसको जवाफ फागुन 1 गते जनयुद्ध दिवस विदा गरेर दिएँ। हामीले त्यसमा गर्व गरेर त्यस्ता प्रवृत्तिका विरुद्ध खडा हुनुपर्छ, प्रचण्डको भनाइ छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले सरकारले गरेका हरेक सकारात्मक काममा प्रहार भइरहेको पनि बताउनुभयो। बहिर्गमन लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णयमा पनि स्याल हुइयाँ मच्याउन खोजिएको भन्दा यसलाई छुट दिन नसकिने बताउनुभयो। माओवादी सम्बन्ध अखिल नेपाल ट्रेड युनियन महासङ्घको महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै प्रचण्डले परिवर्तनका उपलब्धिलाई नकारात्मक रूपमा प्रचार गर्ने काम भइरहेको पनि टिप्पणी गर्नुभयो। शहीदहरूलाई शहीदका रूपमा सम्मान गरिनुपर्छ भन्दा प्रहार भएको र अयोग्य लडाकुलाई 2 लाख रुपियाँ दिने निर्णयमा पनि स्याल हुइयाँ मच्याउन खोजिएको भने आरोप लगाउनु भएको छ। नकारात्मक वातावरण बनाएर सम्पूर्ण त्यागलाई अपमानित गर्ने र उल्ट्याउने षड्यन्त्र अझै अगाडि जान सक्ने उहाँले बताउनु भएको छ। उहाँले जनआन्दोलन मार्फत प्राप्त राजनीतिक उपलब्धिमाथि नै हुने प्रहार स्वीकार्य नहुने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले निजी क्षेत्रको सहयोग बिना राज्यले मात्रै उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्न नसक्ने बताउनुभयो। चितवनमा मौलकाली केबल कार उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले उत्पादन वृद्धि र रोजगारी सृष्टि गर्ने कुरा राज्यले मात्रै पूरा गर्न नसक्ने बताउनु भएको हो। उहाँले राज्यले निजी क्षेत्रसँग सहकार्य नगरिकन देशले आर्थिक विकासमा गति लिन नसक्ने पनि बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताले पाएको उपलब्धि विरुद्ध अनेक खालका शक्तिहरू स्थल बोलाउन थालेको टिप्पणी गर्नु भएको छ। जी फन्डको कार्यक्रममा सम्बोधन गर्दै नेपाली जनता गम्भीर हुनुपर्ने अवस्था आएको उहाँले बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गर्दै अनुकूल परिस्थिति आयो कि आएन भनेर दुलोबाट हेरिरहेको टिप्पणी गर्नुभयो। अहिलेको सरकार जनताले हटाउन नसके पनि किन बसिरहेको छ भन्ने कुरा नै अचम्म लाग्दो भएको उहाँले टिप्पणी गर्नुभयो। आफूले सरकार छाडेको 2 वर्ष नपुग्दै देशको अर्थतन्त्र ध्वस्त पारेको उहाँले आरोप लगाउनुभयो। यो सरकारले विकास निर्माण, सामाजिक निर्माणको काममा ध्यान नदिएको उहाँले आरोप लगाउनुभयो। अहिले कर्मचारीलाई तलब खुवाउन र सरकार छ भन्न बाहेक अरू केही पनि नहुने पनि उहाँको भनाइरहेको छ। यसै बीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीले कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मालाई छाला जुत्ता कारखाना बन्द हुँदा ठिक भन्नु कतिसम्म दयनीय चिन्तन हो भएको भन्दै प्रश्न गर्नुभयो। जीवनको कार्यक्रमलाई सम्बोधन गर्दै निजीकरणको नाममा देशको ठूला उद्योग बेचेको आरोप लगाउनुभयो। कांग्रेस महामन्त्री शर्मालाई केही समय अघि कृषि प्रधान देशमा अर्काको खुट्टामा लगाउने छालाको जुत्ता उद्योग बन्द भए पनि केही नहुने अभिव्यक्ति दिनुभएको थियो। एससीसी प्रिमियर कप क्रिकेट भइरहँदा मौसम खराब थियो, पानी परिरहेको थियो। तर पानी परिरहेका बेला कोही छाता ओढेर कोही रोज्दै क्रिकेट हेरिरहे।
नेपालीहरूको क्रिकेट क्रेजलाई झरीले पनि रोक्न सकेन। खेल सुरु भएसँगै हिजो बिहानैदेखि टियु मैदानमा क्रिकेट प्रतिको क्रेज देखिएको थियो। मौसम अनिश्चित भए पनि नेपाली दर्शकको उल्लेख्य उपस्थिति रहेको थियो। पानीको प्रवाह नगरी उनीहरूले खेल हेरेका थिए। यसअघि शनिबार पनि कुवेतसँगको सेमिफाइनल खेलमा पनि दर्शकको त्यत्तिकै उपस्थिति थियो। यसैबीच एसएससी प्रिमियर क्रिकेट अन्तर्गत नेपाल र युएई बीच आज खेल हुँदैछ। आज हुने खेल हेर्नका लागि दर्शकले नयाँ टिकट किन्न नपर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाल र युएई बीचको बाँकी खेल निशुल्क हेर्न दिने जनाएको छ। नेपाल विरुद्ध युएईले हिजो 27.3 ओभरमा 9 विकेट गुमाएर 106 रन बनाएको स्थितिबाट आज अघि खेल्न थाल्नेछ। हिजो वर्षा भएपछि खेल स्थगित भएको थियो। खेल आज सञ्चालन हुनेछ। यसैबीच क्रिकेट समर्थकहरूले त्रिवी क्रिकेट मैदानको फोहोर पनि सफा गरेका छन्। एसएससी प्रिमियर कप क्रिकेटको फाइनल खेल वर्षाले बिथुले पनि खेल हुने आशामा 4:30 बजेसम्म मैदानमै कुरेर बसेका समर्थकहरूले बाँकी खेल हुने भनेपछि दर्शक दीर्घाको सफाई गरेका थिए। यसअघि सेमिफाइनल खेलमा भारी वर्षा भएपछि खेल रद्द भएसँगै समर्थक त्यत्तिकै हिँडेका थिए, जसका कारण स्टेडियममा फोहोर रहेको तस्बिर सामाजिक सञ्जालमा राखेर आलोचना भएको थियो। हिजो पनि पानीमै भिजेर सफा भए पनि समर्थकले स्टेडियम सफा गरेका छन्। दर्शक महानुभाव पछिल्लो समय क्रिकेटको निकै क्रेज देखिएको छ। वर्षा झरी नभनिकन क्रिकेटरका समर्थकहरू चाहिँ मैदानमा पुगेका छन्, सँगसँगै सरसफाई पनि गरेका छन् र क्रिकेटरहरूले पनि नेपालका क्रिकेटसँग सम्बन्धित खेलाडीहरू अफिसियल लगायतले जुन खालको सफलताहरू प्राप्त गरिरहेका छन् यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको राजनीति विकृत भएको बताउनु भएको छ। काठमाडौँमा एकीकृत ट्रेड युनियन महासंघ नेपाल आईसीटीयूको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको राजनीतिमा फोहोर जमेको र त्यसलाई सफा गर्नुपर्ने बताउनु भयो। उहाँले राजनीति मानिसका लागि घृणाका विषय बनेको पनि बताउनु भयो। उहाँले नेपालको राजनीतिमा नकारात्मक र निराशाजनक कुराको प्रचार हुँदै गएको प्रति आपत्ति जनाउनु भयो। उहाँले भ्रष्टाचार, सहज रूपमा सेवा प्रवाह नगर्नु र जनताको पीडा र वेदनालाई व्यवस्था गर्ने प्रवृत्तिले नेपालको राजनीतिप्रति निराश मान्दै गएको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राष्ट्रपति रामचन्द्र पौडेलले उपचार खर्च आफैले बेहोर्नुपर्ने बताउनु भएको छ। नेपाल ट्रेड युनियन कांग्रेसले 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आयोजना गरेको श्रमिक सभामा सम्बोधन गर्दै महामन्त्री थापाले राष्ट्रपति पौडेल आफैले आफ्नो उपचार खर्च बेहोर्नुपर्ने बताउनु भयो। भारतबाट उपचार गरेर स्वदेश फर्कनु भएका राष्ट्रपति पौडेलले उपचार खर्च राज्य कोषबाट नभई आफ्नै खल्तीबाट बेहोर्नुपर्ने उहाँले बताउनु भयो। उहाँले राष्ट्रपति पौडेललाई उपचार खर्च आफै बेहोर्छु भनेर सार्वजनिक गर्न आग्रह समेत गर्नुभयो। महामन्त्री थापाले गणतन्त्रमा राज्यका उच्च पदस्थ व्यक्तिहरूले राज्य कोषबाट उपचार गर्ने र आम नागरिकले भने आफै उपचार गर्नुपर्ने विभेद हुन नहुने बताउनु भएको छ। यसैबीच महामन्त्री थापाले नेपाली कांग्रेसका नेताहरूले चुनाव अघिको गठबन्धनका कारण पार्टी कमजोर भएको धारणा राखेका छन्। चुनाव अघिको गठबन्धनबाट मक्सिर 4 को चुनावमा र गत वैशाख 10 गतेको उपनिर्वाचनमा आशा गरे अनुसारको नतिजा नआएको नेताहरूले बताएका छन्। कांग्रेस महामन्त्री गगन थापाले अबदेखि चुनाव अघि गठबन्धन गर्न नहुने धारणा व्यक्त गर्नुभयो। कांग्रेस बाहेक सबै दल एक ठाउँमा उभिए पनि कांग्रेस चुनाव अघिको गठबन्धनको विपक्षमा उभिनुपर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमालेसँग सत्ता सहकार्यको कुनै पनि सम्भावना नरहेको बताउनु भयो। सडक शिलान्यासका लागि इनरुवा पुग्नुभएका कार्कीले कांग्रेस र एमाले मिल्ने आकलन सहितका टीका टिप्पणीहरू सुनिने गरेको भए तापनि त्यसमा सत्यता पनि नरहेको बताउनु भयो। उहाँले नेकपा एमाले अबको 5 वर्ष प्रमुख प्रतिपक्षमा रहने बताउनु भयो। उहाँले प्रदेश र केन्द्रमा गठबन्धनकै सरकार निर्माण हुने पनि उल्लेख गर्नुभयो। उहाँले केन्द्रमा नेतृत्व परिवर्तन भए झैं प्रदेशमा पनि नेतृत्व परिवर्तन हुने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्यले श्रमिकहरूलाई शिक्षा र स्वास्थ्यको सेवा निःशुल्क दिनुपर्ने बताउनु भएको छ। 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा पार्टी सम्बद्ध ट्रेड युनियन महासंघले आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले श्रमिकहरूलाई निःशुल्क रूपमा शिक्षा र स्वास्थ्यको सेवा दिनुपर्ने बताउनु भयो। उहाँले श्रमिकको जीवन मर्यादित र सुरक्षित हुन नसकेको भन्दै श्रमिकहरूको मर्यादा, सुरक्षा र जीविकाको सुरक्षातर्फ ध्यान दिनुपर्ने राज्यले ध्यान दिनुपर्ने बताउनु भयो। उहाँले सबै श्रमिकहरूलाई सरकारले स्वास्थ्य बीमाको दायरामा ल्याउनु पर्ने पनि बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले श्रमिकहरूलाई सूचीकृत गर्ने र परिचय पत्रको व्यवस्था गर्नुपर्ने पनि बताउनु भएको छ।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले कम्बोडियाका समकक्षी सिनेटका अध्यक्ष समधिक विभोसलेस्ना फेकदेक चे सुमसँग भेटवार्ता गर्नुभएको छ। सोमबार सिनेट कार्यालय रातो घरमा दुई बीच भेटवार्ता भएको जनाइएको छ। भेटवार्तामा अध्यक्ष तिमिल सिन्हाले दुई देशबीचको 5 दशक लामो दैत्य सम्बन्ध, नेपालको संयुक्त राष्ट्रसङ्घ, आइपियू लगायतका निकायमा हुने प्रतिनिधित्व र मुद्दामा सहयोग र सहकार्यको बारेमा चर्चा गर्दै पछिल्लो समय कम्बोडियाले गरेको शान्ति, विकास र प्रगतिका लागि बधाई समेत ज्ञापन गरेको जनाइएको छ। त्यस्तै कम्बोडियन सिनेटका अध्यक्ष सोमले दुई देशबीच सन् 1962बाट सुरु भएको सम्बन्ध विभिन्न समयमा फरक रूपमा प्रस्तुत भएको उल्लेख गर्दै दुई देशबीचको साझा हितका विषयमा सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। हत्या अभियोगमा फरार रहेका नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न सहयोग माग्दै नेपाल प्रहरी प्रधान कार्यालयले सहयोग माग्दै सभामुख देवराज घिमिरेलाई पत्र पठाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले प्रहरी प्रधान कार्यालयबाट सभामुखका नाममा लेखिएको पत्र प्राप्त भएको बताउनुभयो। प्रहरी कोइरीलाई पक्राउका लागि सहयोग माग्दै संसदलाई लेखेको यो दोस्रो पत्र हो। यसअघि प्रहरी प्रधान कार्यालयले गएको पुस 7 गते पनि पत्र लेखेको थियो, तर संसद सचिवालयले पत्रको कुनै प्रतिक्रिया दिएको थिएन। मधेस आन्दोलनका बेला 2072 भदौ 25 गते आन्दोलनकारीको कुटाइबाट गम्भीर घाइते भएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। विकको हत्यामा कोइरीको संलग्नताबारे उच्च अदालत जनकपुरले उनलाई थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। फरार रहेकै अवस्थामा कोइरी नेकपा एमाले तर्फबाट महोत्तरीबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। अब सभामुखले सांसद कोइरीलाई निलम्बनको प्रक्रिया अगाडि बढाउने सम्भावना रहेको बताइएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 8 प्रदीप नगरमा विद्युत लाइनमा आएको समस्याका कारण पटक पटक आगलागी भए पनि सम्बन्धित निकायले व्यवस्था गरेको भन्दै स्थानीयले आक्रोश पोखेका छन्। सोमबार पनि त्यहाँ त्यस्तै एउटा समस्या दोहोरियो। यस्तो गम्भीर समस्या समाधानका लागि स्थानीयले पटक पटक आग्रह गरे पनि चासो नराखिएको गुनासो छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड तथा तिलोत्तमाका मेयर रामकृष्ण खाँडको आफ्नै वडामा भएर पनि व्यवस्था गरिएको उनीहरूको भनाइ छ। योगीकुटी धकधई 33 केभी प्रसारण लाइन अन्तर्गत पर्ने विद्युत लाइनमा यस्तो समस्या आएपछि ग्राउन्डका लागि छलफल भए पनि केही स्वार्थी व्यक्तिका कारण रोकिएको स्थानीय टोपरा शर्माको भनाइ छ। पटक पटक आगलागीका घटना हुन थालेपछि स्थानीय आतंकित हुँदा पनि व्यवस्था गरिएको उहाँले बताउनुभयो। प्रसारण लाइनमा बारम्बार 81 बम पड्के जसरी पड्किने र त्यसबाट आगोका झिल्का निस्किएर विद्युत पोलका इन्टरनेट र केबल तारहरूमा आगलागी हुने गरेपछि बस्ती नै आगलागीको जोखिममा परेको छ। उक्त ठाउँमा जनभावना मावि समेत रहेकाले विद्यालय, झण्डै 1000 विद्यार्थी र शिक्षक कर्मचारी समेत आगलागीको दुर्घटनाको जोखिममा परेको जनाइएको छ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले आफ्नो संगठनभित्रको सरुवा बढुवामा राजनीतिक हस्तक्षेप नभएको बताउनुभयो। सशस्त्र प्रहरी बल नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महानिरीक्षक अर्यालले संगठनभित्रको सरुवा बढुवामा कुनै पनि प्रकारको राजनीतिक हस्तक्षेप नभएको बताउनु भएको हो। उहाँले सरुवा बढुवा संगठनले चाहे अनुसार नै भइरहेको स्पष्ट पार्नुभयो। उहाँले सशस्त्र प्रहरीको सादा पोसाकमा हुने विकृतिहरूलाई हटाइएको उल्लेख गर्नुभयो। सीमा सुरक्षा गर्नु आफूहरूको मुख्य काम भएको भन्दै प्राथमिकताका आधारमा सीमामा जनशक्ति राखिने गरेको उल्लेख गर्नुभयो। महानिरीक्षक अर्यालले काममा डिजिटलाइजेसन गर्ने लक्ष्य राखेको र सोका लागि सरकारले बजेटको सुनिश्चितता पनि दिइसकेको जानकारी गराउनुभयो। नेपाल प्रहरीको वरिष्ठ उपरीक्षक एसएसपीका लागि बडुवामा छुटेपछि राजीनामा दिनुभएका आभूषण तिमसिनाको निर्णयलाई लिएर उहाँको पक्ष विपक्षमा यति बेला टिप्पणीहरू भइरहेको छ। नेपाल प्रहरीको इतिहासमा सायद पहिलो पटक हुनुपर्छ बहालवाला प्रहरी नै यस्ता विषयमा खोलेर बोलिरहेका छन्। सोमबार एसपी राजकुमार सेलवालले सामाजिक सञ्जालमा लामो स्टाटस लेखेर आभूषणलाई निर्णय फिर्ता लिन सुझाव दिनुभयो। 2056 सालमा भर्ना हुँदा आफ्नो ब्याचको पहिलो नम्बरमा रहनुभएका आभूषण सोही ब्याचबाट केही दिन अघि भएको बडुवा सिफारिसमा छुट्नु भएको थियो। उहाँ 18 जनाको सूचीमा अटाउन सक्नु भएको थिएन। आभूषणको पक्षमा बोल्नेहरू प्रहरीको बडुवामा कार्य सम्पादनमा भन्दा पनि पैसा र शक्ति केन्द्र हावी भइरहेको टिप्पणी गरिरहेका छन्। बडुवामा छुटेका अर्का एसपी नान्तिराज गुरुङले कार्य सम्पादन मूल्याङ्कन सार्वजनिक गर्न नै चुनौती दिइरहनु भएको छ। तर पछिल्लो पटक आभूषणले राजीनामा दिएपछि व्यावसायिक अधिकृतहरू पनि सार्वजनिक रूपमा बोल्न थालेका छन्। 2058 सालमा प्रहरी निरीक्षकबाट भर्ना हुनुभएका सेलवालले आभूषणलाई राजीनामामा आवेगको निर्णय हुन सक्ने भन्दै पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि यो अध्यायको बीचबाटै निस्के पश्चात स्वाभाविक सुरु हुने अर्को अध्याय नै सफल हुन्छ नै भन्ने वा तपाईले सोचे जस्तै हुन्छ भन्ने कुराको ग्यारेन्टी छ तपाईसँग भनेर उहाँले प्रश्न गर्नुभएको छ। उहाँले पटक पटक असफल भएर पनि मैदानमै बसेर सफलता प्राप्त गरेका पात्रहरूलाई सम्झन पनि सुझाव दिनुभएको छ।
गत वैशाख 7 गते हत्या भएकी काठमाडौँ कपन सरस्वती नगरकी निरा पाण्डे आचार्यको सोमबार अन्त्येष्टि गरिएको छ। प्रहरीले आइतबार हत्यामा संलग्नको आरोपमा झापाबाट विनोद विकल पक्राउ गरेको थियो। त्यसको भोलिपल्ट नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले निराको घर पक्षका आफन्तसँग छलफल गरेर सब जिम्मा लगाएको हो। तर माइती पक्षले पनि प्रहरीको अनुसन्धानमा चित्त नबुझेको भन्दै अन्त्येष्टिमा सहमति जनाएको छैन। निराको सोमबार साँझ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको आफन्त प्रकाश श्रेष्ठले जानकारी दिनुभयो। इलाम नगरपालिका 6 की सुजाता लिम्बुले आफ्ना श्रीमानलाई अस्पतालले डिस्चार्ज गरिदिए पनि घर लैजान सक्नु भएको छैन। कारण अस्पतालले क्यान्सर पीडित आफ्ना श्रीमान मदन कुमार राईलाई निको बनाएर डिस्चार्ज त गरिदियो, अस्पतालमा तिर्नुपर्ने रकम तिर्न नसक्दा डिस्चार्ज दिएको 4 दिन बित्दा पनि श्रीमानलाई घर लिएर उहाँले फर्कन पाउनु भएको छैन। 2077 सालको साउनमा मदन कुमारलाई लिङ्गको क्यान्सर पुष्टि भयो, त्यो पनि चौथो चरणमा पुगेपछि बेतामोडको पूर्वाञ्चल क्यान्सर अस्पतालमा उहाँको उपचार सुरु भयो। क्यान्सर अन्तिम अवस्थामा पुगिसकेकाले उपचार लम्बिने भयो। उपचार का लागि आफूसँग भएका जग्गा जमिन पनि बेचेर पनि पुगेन, ऋणपान गरेर पनि नपुगेपछि बाध्य भएर सहयोग पनि उठाए। सबैको सहयोगमा मदनको सफल उपचार भयो। गत चैत 23 गते फेरि दोस्रो पटक मदनको सफल शल्यक्रिया भयो। 2 पटकको शल्यक्रिया, किमोथेरापी र रेडिएसन थेरापी गरेर 2 वर्षमा करिब 56 लाख रुपैयाँ खर्च भयो। यति खर्च गरिसक्दा पनि उपचारको क्रम रोकिएको छैन। सफल शल्यक्रिया र 1 पटक किमो गरिसकेपछि पूर्वाञ्चल क्यान्सर अस्पतालले बिरामीलाई वैशाख 15 गते नै डिस्चार्ज दिइसकेको छ। तर अस्पतालबाट बाहिर निस्कन सकेका छैनन्। अस्पतालमा तिर्नुपर्ने 85,000 रुपैयाँ तिर्न बाँकी भएकाले अस्पतालबाट निस्किएर जान नसकेको सुजाताले बताउनुभयो। अस्पतालको बिल बढेको बढै छ, तर तिर्नुपर्ने रकम जुटाउन नसक्दा उनीहरू घर फर्कन सकेका छैनन्। सुजाताको घरमा बुढी सासू र छोराछोरी मात्रै छन्। श्रीमानको हेरचाह गर्ने अर्को व्यक्ति नभएकाले उनले होटल पनि खोल्न नसकेको जनाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको धुनीबेसी नगरपालिका र थाक्रे गाउँपालिका जोड्ने गणेश खोला पुल नजिकै भाँसिएपछि पृथ्वी राजमार्ग अवरुद्ध बनेको समाचार छ। सडकको बीच भागमा ठूलो भुवाङ परेको र धुनीबेसी नगरपालिका 6 धार्केतर्फ गणेश खोला पुल नजिकै सडक भाँसिएपछि राजमार्गमा सवारी पूर्ण रूपमा ठप्प भएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रले बताउनुभयो। भाँसिएको ठाउँ नआइसकेका सवारी साधनहरू चितवन र नुवाकोट भएर जान सक्ने र गणेश पुल नजिक आइसकेका साना सवारीलाई वैकल्पिक बाटोबाट पास गराउने प्रयास भइरहेको पनि उहाँले बताउनु भएको छ। आगामी जेठ 1 गतेदेखि अस्पतालको बहिरङ्ग ओपीडी शुल्क वृद्धि हुने भएको छ। नेपाल चिकित्सक संघ र एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन नेपाल अफिनको बैठकले डाक्टरहरूको परामर्श शुल्क बढाउने निर्णय गरेको हो। चिकित्सक संघ र अफिनले एक विज्ञप्ति जारी गर्दै चिकित्सकको अनुभव र योग्यताका आधारमा 420 देखि 940 सम्म शुल्क लिन पाउने गरी निर्णय भएको जनाएको छ। विज्ञप्तिमा उल्लेख भए अनुसार एमबीबीएस र बीडीएस चिकित्सकहरू 5 वर्ष अनुभव भएकाले 420 र 5 वर्षभन्दा बढी अनुभव भएकाले 515 परामर्श शुल्क लिन पाउनेछन्। त्यस्तै डिप्लोमा चिकित्सकहरू 5 वर्ष अनुभव भएकाले 590 रुपैयाँ र त्यसभन्दा बढी अनुभव भएकाहरूले 670 रुपैयाँ शुल्क लिन पाउनेछन्। त्यस्तै एमडीएमएस र एमडीएस चिकित्सकहरू 5 वर्ष अनुभव भएकाले 750 र त्यसभन्दा बढी अनुभव भएकाले 800 रुपैयाँ शुल्क लिन पाउनेछन्। डीएम तथा एमसीएच गरेका 5 वर्ष अनुभव भएकाहरूले परामर्श शुल्क बापत 880 रुपैयाँ लिन पाउने बताइएको छ। डीएम तथा एमसीएच गरी 5 वर्षभन्दा बढी अनुभव भएका तथा एमडीएमएस एमडीएस गरी 10 वर्षभन्दा बढी अनुभव भएकाहरूले 940 रुपैयाँ परामर्श शुल्क लिन पाउने बताइएको छ। निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य सेवा प्रदायक संस्थाहरूमा मासिक रूपमा नियुक्ति लिएका मेडिकल अफिसरको हकमा भने न्यूनतम तलब 42,000 रुपैयाँ कायम गराउने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सुडानमा अलपत्र नेपाली नागरिकको सुरक्षित रूपमा उद्धार प्रयास भइरहेको नेपाल स्थित परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त राष्ट्र संघीय शान्ति मिसनमा कार्यरत नेपाली अधिकारीहरू बाहेक अहिलेसम्म अन्य 30 जना नेपाली नागरिकहरू नेपाली राजदूतावास कार्यालयसँग सम्पर्कमा आएको भन्दै मन्त्रालयले सबै नेपालीलाई नेपाल फिर्ता गर्न सहजीकरण भइरहेको जनाएको छ। मन्त्रालयका अनुसार सुडानमा रहेका नेपाली नागरिकहरूसँग निरन्तर सम्पर्कमा रही कायरो स्थित नेपाली राजदूतावासले विवरण अध्यावधिक तथा उद्धार कार्य जारी राखेको छ। कायरो स्थित नेपाली राजदूतावासको अनुरोध बमोजिम पोर्ट सुडानमा पुगेका 19 जना नेपालीहरू साउदी अरेबिया सरकारको सहयोगमा पानी जहाजबाट जेद्दा शहरमा सुरक्षित तवरले सकुशल पुगेका छन्। यसअघि नै 1 जना नेपाली सकुशल जेद्दा पुगेका थिए। जेद्दा पुगेका सबै नेपालीहरूको नेपाल फिर्तीका लागि सहजीकरण भइरहेको मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। 2 साता अघि युट्युबमा रिलिज भएको प्रकाश सपुतको गीत सकम्बरीले एकपछि अर्को कीर्तिमान रचिरहेको छ। 1 साताभित्रै करोड पटक हेरिने गीत होस् या लामो समयसम्म युट्युबको नेपाल ट्रेन्डिङ
ट्रेन्डिङको शीर्ष स्थानमा रहने गीत। यो गीतले लोभलाग्दो भ्युज प्राप्त गरिरहेको छ। गीतलाई युट्युबमा हेर्ने गति रोकिएको छैन। हुनसक्छ यही कारण 2 साता बित्दा पनि गीत ट्रेन्डिङको शीर्ष स्थानमा छ। 2 सातामा यो गीतलाई 2 करोडभन्दा बढी पटक हेरिएको छ। 2 साताभित्र 2 करोडभन्दा बढी पटक हेरिने गीतको समेत यसले रेकर्ड कायम गरेको छ। दर्शक महानुभाव, सकम्बारी तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 3 वर्षपछि आप जोडी एकसाथ देखिएको छ। आँचल शर्माको निम्तोमा पल शाह नाइ नभन्नु ल 6 हेर्न 1.5 वर्षपछि हलमा पुगे। उनीहरूले आइतबार राति QFX को लभ हिम हलमा सँगै फिल्म हेरे। फिल्म स्क्रिनिङ पछि मिडिया सामु कुरा गर्दै यी दुई केही भावुक सुनिएका थिए। कुराकानीमा एक अर्काप्रति पल र आँचलको लगाव प्रष्टै देखिन्थ्यो। आँचलले उद्योगकै वान एन्ड वनली साथी भन्दै पलप्रति अनुराग दर्शाइन्। मिडियाकर्मीले आँप जस्तै देखिने रङको पहिरन लगाएको भन्दै उनीहरूलाई कटाक्ष गर्दा आँचलले यो आँपको मौसम भएकाले आँप जोडी पनि सिजनमै आउने गरेको बताइन्। नाइ नभन्नु ल 6 हेर्दा आँचलको अभिनयले मन जितेको र उनको अभिनय कलामा सुधार आएको पलले बताए। यो फिल्म भन्ने बित्तिकै आफ्नो भावना जोडिएको पलले सुनाए। आँचल र आफूलाई लिएर फिल्मको अफर आइरहेको भन्दै पलले निकट भविष्यमा सहकार्य पनि हुन सक्ने बताएका छन्। 1.5 वर्षपछि फिल्म हलमा आउँदा नौलो अनुभव भइरहेको सुनाउँदै आँचलको अघिल्लो फिल्म झिङ्गे दाउले राम्रो व्यापार गरेको कुरा आफूले सुनेको उनले बताए। पल र आँचल दुवैले नाइ नभन्नु ल 4 बाट अभिनयमा डेब्यु गरेका थिए। त्यसपछि उनीहरूले जोनी जेन्टलम्यान र शत्रुगति फिल्ममा सहकार्य गरे। पलले आफूलाई नाइ नभन्नु ल 4 मनपर्ने श्रृङ्खला भएको पनि बताएका छन्। दर्शक महानुभाव, पल शाह र आँचल शर्माको जोडी तपाईँलाई कस्तो लाग्छ र उनीहरूले भनेका कुराहरू आगामी दिनमा सहकार्य हुने विषयहरू र उनीहरूसँग जोडिएका गसिपका कुराहरू पनि छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल धितोपत्र बोर्डले 16वटा ब्रोकर कम्पनीलाई आशय पत्र LOI दिने निर्णय गरेको छ। बोर्डको सञ्चालक समितिको बैठकले 16वटालाई आशय पत्र दिने निर्णय गरेको बोर्डका प्रवक्ता मुक्तिनाथ श्रेष्ठले बताउनुभयो। आशय पत्र पाएका 16 कम्पनीले 6 महिनाभित्र बोर्डले तोकेको मापदण्ड अनुसार भौतिक पूर्वाधार निर्माण गरिसक्नुपर्नेछ। त्यसपछि मापदण्ड पूरा गरी पूर्वाधार निर्माण गरेकालाई अनुमति पत्र दिने श्रेष्ठले जानकारी दिनुभयो। LOI पाउनेमा स्टक डिलरको रूपमा आवेदन दिएको नबिल सेक्युरिटिज र पूर्ण कार्य गर्ने धितोपत्र दलालका लागि आवेदन दिएको मेगा स्टक मार्केट रहेको छ। बाँकी 14वटा भनी सीमित कार्य गर्ने ब्रोकर कम्पनी छन्। आशय पाउनेमा नबिल सेक्युरिटिज, मेगा स्टक मार्केट, हिमालय ब्रोकेज कम्पनी, CVIL सेक्युरिटिज, KVL सेक्युरिटिज, NMB सेक्युरिटिज, RBB सेक्युरिटिज, सानिमा सेक्युरिटिज, इन्डेक्स सेक्युरिटिज, सन सेक्युरिटिज, क्यापिटल म्याक्स सेक्युरिटिज, भोले गणेश सेक्युरिटिज, इन्फिनिटी सेक्युरिटिज र आकाश भैरव सेक्युरिटिज रहेका छन्। धितोपत्र दलालका लागि 45वटाको आवेदन परेको थियो। मौलकाली केबल कारका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रसँग सरकारले साझेदारीको नीति अपनाउनु पर्ने बताउनु भएको छ। मौलकाली केबल कार उद्घाटन कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष समेत रहनुभएका ढकालले यस्तो बताउनुभयो। उहाँले सरकारले निजी क्षेत्रलाई सहजीकरण गर्न सरकारले साझेदारीको नीति अपनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले जति छिटो निजी क्षेत्रसँगको सहजीकरण नीति लियो त्यति छिटो नै देशको विकास हुने दाबी समेत गर्नुभएको छ। नेपाली क्रिकेट टिम यस वर्षको एसिया कपमा आफ्नो स्थान सुरक्षित बनाउने सङ्घारमा पुगेको छ। आज UAE हराएको खण्डमा वा म्याच रद्द भएको खण्डमा नेपाल दोस्रो पटक यो प्रतियोगिताका लागि छनौट हुनेछ। तर पाकिस्तानमा हुने भनिएको एसिया कपका बारेमा अनिश्चितताहरू बढिरहेका छन्। शेड्युल अनुसार एसिया कपको 16औं संस्करण आगामी सेप्टेम्बरको सुरुमा पाकिस्तानमा आयोजना हुनुपर्ने हो। तर विकेटको प्रभुत्वशाली राष्ट्र भारतले खेलमा राजनीति घुसाएर पाकिस्तानमा आफ्ना खेलाडी नपठाउने भन्दै खोचे थापिरहेको छ। भारतीय क्रिकेट बोर्ड BCCI ले पाकिस्तानमा एसिया कप खेल्न जान आफ्नो टिमलाई अनुमति दिएको छैन। BCCI ले दुई देशबीचको खराब प्रदर्शन सम्बन्ध र त्यहाँको कमजोर सुरक्षाको बहानामा आफ्नो क्रिकेट टिम पाकिस्तान पठाउन नमानेको हो। भारतको त्यस्तो नाजायज अडानप्रति एसियाली क्रिकेट काउन्सिल ACC लाचार देखिएको छ। ACC को तटस्थतामा प्रश्न चिन्हहरू उठिरहेका छन्। अरू देशले यदि यस्तो अडान लिएको अवस्थामा ACC ले कारबाही समेत गर्थ्यो। तर भारतलाई उसले कारबाही होइन उल्टै पक्ष पोषण गरिरहेको छ। त्यसो त ACC नै एक प्रकारले भारतीय नियन्त्रणमा छ। ACC का अध्यक्ष जय शाह भारतीय क्रिकेट बोर्डका सचिव समेत हुन्। उनी बहालवाला भारतीय गृहमन्त्री अमित शाहका आफ्नै छोरा हुन्। एउटा देशको क्रिकेट बोर्डमा जिम्मेवार पदमा रहेका व्यक्ति ACC जस्तो तटस्थ निकायको नेतृत्वमा पनि रहेका छन्। यसले विभिन्न खालका प्रश्नहरू उठाइरहेको छ।
आर्टिफिशियल इन्टेलिजेन्स च्याटबट च्याट जीपीटी माथि इटालीले लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। यो सँगै च्याट जीपीटी इटालीमा उपलब्ध भएको ओपन एआई कम्पनीले जनाएको छ गोपनीयता सम्बन्धी विषयका कारण इटालीको नियामक निकायले च्याट जीपीटी माथि अस्थायी प्रतिबन्ध लगाएको थियो, तर नियामक निकायको माग पूरा गरेसँगै च्याट जीपीटी माथि प्रतिबन्ध हटाइएको छ। इटालीको डेटा सुरक्षा निकायले अप्रिल 30 सम्मको समय सीमा दिएर ओपन एआई कम्पनीलाई च्याट जीपीटी सम्बद्ध गोपनीयता र डाटा सुरक्षा सम्बन्धी विषयहरूको पालना गर्न आदेश दिएको थियो र त्यस अवधिसम्मका लागि च्याट जीपीटीलाई बन्दिस लगाएको थियो। ती शर्तहरू च्याट जीपीटीले पूरा गरेसँगै प्रतिबन्ध हटेको जनाइएको छ। सोशल मिडिया प्लेटफर्म ट्विटरका सीईओ एलन मस्कले प्रयोगकर्ताहरूलाई एक महत्त्वपूर्ण सङ्केत गरेका छन्। मस्कले एक ट्विटर गर्दै अब प्रयोगकर्ताले प्रति आलेखको आधारमा शुल्क तिर्नुपर्ने बताएका हुन्। यो सँगै मासिक सदस्यता नलिएका प्रयोगकर्ताले ट्विटरमा कुनै पनि समाचार वा आलेख पढ्नका लागि धेरै रकम तिर्नुपर्ने हुन्छ। यसअघि मस्कले निःशुल्क भेरिफाइड अकाउन्टहरूबाट ब्लुटिक हटाउने घोषणा गरेका थिए। साथै ब्लुटिक सब्सक्रिप्सन नगर्ने प्रयोगकर्तालाई ब्लुटिक प्राप्त नहुने भन्दै गत अप्रिल 12 मा उनले एक ट्विट गरेका थिए, जस अनुसार अप्रिल 20 देखि निःशुल्क रूपमा प्राप्त लेगेसी ब्लुटिक हटाउन सुरु गरिएको थियो। पछिल्लो 2 महिनाको बीचमा अमेरिकामा तेस्रो बैंक टाट पल्टिएको छ। सन् 1950 मा स्थापना भएको फर्स्ट रिपब्लिक बैंक टाट पल्टिएपछि नियामक निकायले स्वामित्व नियन्त्रणमा लिएर जेपी मोर्गन चेजलाई बिक्री गरेको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। फर्स्ट रिपब्लिक बैंक अमेरिकाको 14औं सबैभन्दा ठूलो बैंक थियो। नियामकीय निकाय फेडरल डिपोजिट इन्स्योरेन्स कर्पोरेसनले नियन्त्रणमा लिएर जेपी मोर्गनलाई हस्तान्तरण गरेको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। 13 अप्रिल 2023 सम्म फर्स्ट रिपब्लिक बैंकको कुल सम्पत्तिमा लगभग $229.1 बिलियन र कुल निक्षेपहरूमा $103.9 बिलियन रहेको थियो। सबै निक्षेपहरू ग्रहण गर्नुको अतिरिक्त जेपी मोर्गन चेस बैंक, नेशनल एसोसिएसन, फर्स्ट रिपब्लिक बैंकको सबै सम्पत्तिहरू खरिद गर्न सहमत भएको फेडरल डिपोजिट इन्स्योरेन्स कम्पनीले उल्लेख गरेको छ। फेडरल डिपोजिट इन्स्योरेन्स कर्पोरेसन र जेपी मोर्गन चेस बैंक बीच बैंक टाट पल्टिएपछिको अवस्थामा हुने घाटा दुवैले बेहोर्ने सहमति भएको जनाइएको छ। फेडरल डिपोजिट इन्स्योरेन्स कर्पोरेसन र जेपी मोर्गन चेस बैंक बीच फर्स्ट रिपब्लिक बैंकको स्वामित्व लिएपछिको घाटा संयुक्त रूपमा वहन गर्ने सम्झौताले कभर गरिएको ऋणमा घाटा र सम्भावित रिकभरीहरू साझा गर्ने जनाइएको छ। शहीद स्मारक ए डिभिजन लिगमा लगातार हारको नतिजापछि मनाङ वर्षाङ्गी क्लबका प्रमुख प्रशिक्षक किरण श्रेष्ठले पदबाट राजीनामा दिएका छन्। क्लबका अध्यक्ष विजय घलेले प्रमुख प्रशिक्षकबाट श्रेष्ठले व्यक्तिगत कारण देखाएर राजीनामा दिएको पुष्टि गरेका छन्। नयाँ प्रशिक्षक नियुक्तिका लागि सोमबार साँझ क्लबका पदाधिकारीहरूबीच छलफल भएको अध्यक्ष घलेले बताएका छन्। मनाङले गत माघमा आरआर गोल्ड कप सुरु हुनु अघि मनाङले राष्ट्रिय टिमको सहायक प्रशिक्षक रहिसकेका श्रेष्ठलाई प्रमुख प्रशिक्षकको जिम्मेवारी दिएको थियो। उनको प्रशिक्षणमा मनाङले तिलोत्तमा गोल्ड कपको उपाधि जितेको थियो। अधिकांश युवा तथा फुटसलबाट आएका खेलाडीलाई समेटेर टिम निर्माण गरेको मनाङले फागुनदेखि ए डिभिजन लिग सुरु गरेको थियो। सुरुवाती 7 खेलबाट 15 अङ्क जोडेको मनाङ त्यस यता लगातार 6 खेलमा पराजित भएको छ। लिगमा अहिलेसम्म भएका 13 मध्ये 4 जित, 3 बराबर र 6 हारको नतिजासहित मनाङ अङ्क तालिकाको 10औं स्थानमा छ। मनाङ रेलिगेसन क्षेत्रबाट मात्र 2 अङ्कले अगाडि छ। ए डिभिजन लिग इतिहासमा सबैभन्दा धेरै 8 पल्ट लिग जितेको मनाङको खराब लय नै प्रशिक्षकको राजीनामाको मुख्य कारण रहेको बुझिएको छ। अभिषेक भास्तोला र अभिलाषा बेस्टले 9औं सिटिजन्स बैंक खुल्ला टेनिस प्रतियोगिताको उपाधि जितेका छन्। प्रतियोगिताको मुख्य स्पर्धा सिंगल्सको पुरुषमा अभिषेक र महिलामा अभिलाषा च्याम्पियन बनेका हुन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेको टेनिस कोर्टमा भएको पुरुष फाइनलमा अभिषेकले ऋतिक राणालाई 6-0 र 6-1 को सोझो सेटमा सहजै पराजित गरे। सिटिजन्स बैंकको मुख्य प्रायोजनमा काठमाडौँ जिल्ला टेनिस संघद्वारा आयोजित प्रतियोगिता अन्तर्गत महिलाको उपाधि भिडन्तमा राष्ट्रिय च्याम्पियन अभिलाषाले महिमा राणालाई सिधा सेटमा 6-4, 6-4 ले हराइन्। पुरुष महिला दुवैमा पहिलो हुनेले 50,000 र दोस्रोले 25,000 नगद पुरस्कार पाए। कुल 5,42,500 रुपैयाँ नगद पुरस्कार वितरण गरिएको थियो। वैशाख 12 गतेदेखि सुरु भएको प्रतियोगितामा 152 खेलाडी सहभागी थिए। त्यसमा सबैभन्दा बढी उमेरका 78 वर्षीय मुरारी भक्त माथेमा रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले रुघाबाट कसरी जोगिने भनेर 8 वटा हेल्थ टिप्स प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरु माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा समाचार पार्टी # लेखेर चाहिँ शेयर गर्न नबिर्सिनुहोला।
रुगा लाग्दा नाकबाट पानी बग्ने, टाउको दुख्ने, आँसु आउने जस्ता ससाना कुराले निकै तनाव दिन्छ। यो आफैमा ठुलो समस्या नभए पनि यसले ल्याउने समस्याहरू चाहिँ जटिल पनि हुन सक्छ। सामान्य लाग्ने रुगा 200 भन्दा बढी प्रकारका जीवाणु भाइरसबाट हुन्छ। संसारमा सायद यस्तो व्यक्ति होला जसलाई कहिले रुगा नलागेको होस्। घरमा एकजनालाई वा स्कुलको कक्षामा एक विद्यार्थीलाई रुगा लाग्यो भने उसले हाछ्यौँ गर्दा उडेका ससाना जीवाणुहरू स्वस्थ व्यक्तिको शरीरमा पसेपछि रुगा लाग्ने सम्भावना हुन्छ। त्यसपछि पनि प्रतिरोधात्मक शक्ति कम भएको, थाकेको, नखाएको बेलामा रुगा लाग्ने सम्भावना बढी हुन्छ। रुगाबाट जोगिन केही रक्षात्मक उपाय अपनाउन सकिन्छ र समस्या भइसकेपछि पनि केही साधारण उपायहरू अपनाउन सकिन्छ। जस्तो रुगा लागेको व्यक्तिको सम्पर्कभन्दा टाढा रहने, रुगा लागेका व्यक्तिसँग नजिक वा मुखामुख गरेर बस्नु हुँदैन। यदि बस्नु परेमा मुख र नाक छोप्ने किसिमको मास्क लगाउनु ठिक हुन्छ। त्यसैगरी रुगा संक्रमित व्यक्तिको सरसामान र लत्ता कपडाहरू प्रयोग गर्नु हुँदैन। त्यस्तै भिटामिन सी भएका खानेकुराहरू खाने, अमला, कागती जस्ता भिटामिन सी भएका फल र भोजनको प्रयोगले शरीरमा भिटामिन सी को आपूर्ति हुन सक्छ। भिटामिन सी ले शरीरको रोगसँग लड्ने शक्ति बढाउँछ। त्यस्तै अर्को हो आराम गर्ने र पानी पिउने। रुगा लाग्नुभन्दा अघि धेरैजना नाक र घाँटीमा के भए जस्तो, बालुवा रहे जस्तो, खसखस भए जस्तो हुन्छ भन्ने गर्छन्। यस्तो किसिमको अनुभव हुने बित्तिकै आराम गरेर पर्याप्त मात्रामा पानी, विशेष गरी कागती हालेर पिउनुपर्छ। पानीको पर्याप्त प्रयोगले जीवाणुहरू पिसाबबाट चाँडै बाहिर निस्कन्छन्। त्यस्तै अर्को, पानी मात्र पिउन मन नलागे तरकारी तातो सुप पर्याप्त मात्रामा पिउनुपर्छ। रुगा लाग्दा प्राय खानामा रुचि घट्ने हुनाले सुपको प्रयोग गर्नाले शरीरलाई चाहिने केही पोषक तत्त्व पनि प्राप्त गर्न सकिन्छ। यस्तो बेलामा काम छोडेर आराम गर्नु उत्तम हुन्छ। सम्भव भएन भने कमसेकम शारीरिक रूपमा धेरै थाक्ने काम चाहिँ त्याग्नुपर्छ। त्यस्तै अर्को हो नुन पानीले कुल्ला गर्ने। घाँटीमा खसखस भएको बेलामा मनतातो पानीमा नुन हालेर गार्गिल गर्ने अथवा भनौँ न कुल्ला गर्ने, खकाल्ने गरेमा दुखाइ निकै कम हुन्छ। सम्भव भए दिनमा 5-6 चोटि, त्यो नभए दुखेको र थोक निल्न गाह्रो भएको बेलामा चाहिँ कुल्ला गर्नै पर्छ। यसले घाँटीको दुखाइ र संक्रमण पनि कम गर्छ। घाँटीमा कुल्ला गर्दा अलिकति ज्वानो पानीमा हालेर कुल्ला गरियो भने त्यसले फाइदा गर्छ। त्यस्तै अर्को हो मह र कागती। घाँटी दुखेको बेला मनतातो पानीमा मह र कागती मिसाएर पिउनाले 3वटा फाइदा हुन्छन्। शरीरलाई पानीको मात्रा पुग्छ, कागतीले भिटामिन सी दिन्छ, महले केही मात्रामा क्यालोरी दिन्छ र घाँटीको दुखाइ पनि केही कम गर्छ। धेरैजसोले यसमा अदुवाको टुक्रा पनि हाल्ने गर्छन्। अदुवालाई पनि पानीसँग भिन्नै काडा बनाएर पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को तातो पानीको बाफ। सम्भव भएमा त पुरा जिउ नै तातो पानीको बाफमा राख्न सके वा तातो पानीमा भस्न सक्ने शरीरले आनन्द पाउने मात्र होइन, रुगा लाग्दा सूक्ष्म जीवाणुहरूको विषको कारणले दुखेको मांसपेशीलाई पनि धेरै नै फाइदा पुग्छ। तर हामी कहाँ यो सुविधा थोरै व्यक्ति कहाँ मात्र उपयोग गर्न सक्षम हुन्छन्। त्यसकारण पानी उमालेर कुनै भाँडोमा राखेर त्यसमा भाँडोभन्दा माथि टाउको राखेर कुनै बाक्लो कपडाले टाउको छोपेर बाफ लिन चाहिँ सकिन्छ। पानीमा कतिजनाले बास्ना आउने सन्चो या टिन्चर बेन्जिन पनि हाल्छन्। यसरी बाफ लिँदा नाकमा बास्ना आई सुँग्न आनन्द आउने र बाफले नाक खोलेर सास लिन सजिलो हुन्छ। घाँटी दुखेको र अलिअलि छाती दुखेको पनि निको हुन्छ। त्यस्तै अर्को औषधि। रुगा लाग्दा प्रयोग गर्ने खासै औषधि त छैन, तर टाउको दुखेको, जिउ दुखेको, ज्वरो आएको कम गर्न सिटामोल जस्ता औषधिहरू प्रयोग गर्न सकिन्छ। यसले आराम पुर्याएर राम्ररी सुत्न सकियो भने पनि भोलिपल्ट जिउलाई धेरै आराम हुन्छ। त्यस्तै अर्को घरेलु ओखती। तुलसीको पात र दानालाई 2-3 गिलास पानीमा उमालेर आधा गिलास भएपछि निकाल्ने र त्यो पानी पिउनाले धेरै फाइदा गर्छ। तुलसीको पात घरमै पाइन्छ। आजकल त तुलसीको चिया नै बजारमा पनि आउन थालेको छ। त्यसकारणले गर्दा हामीले आज यहाँहरूलाई रुगा लाग्दाखेरि त्यसलाई कम गर्ने अथवा त्यसबाट बच्ने 9वटा उपायको विषयमा हामीले जानकारी दियौँ। तपाईलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले अघि नै भने आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइलाई यो हेल्थ टिप्स सेयर गर्नका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। अनि आफन्तजन, इष्टमित्रहरूलाई म्यासेन्जरमा पनि पठाउन सक्नुहुनेछ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर चिनाउने उद्देश्य अनुरूप संयुक्त राष्ट्र सङ्घद्वारा विश्व शान्ति वर्षका रूपमा कहिले मनाइएको हो? यसको सही उत्तर हो सन् 1986। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, मैथिली संस्कृतिमा नयाँ वर्षको सुरुवात कहिलेदेखि भएको मानिन्छ? मैथिली संस्कृतिमा नयाँ वर्षको सुरुवात कहिलेदेखि भएको मानिन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।